अहिले बिहानको 9 बज्यो। प्रधानमन्त्री ओली आज निर्वाचन आयोगको कार्यालय जाँदै पश्चिमी क्षेत्रमा उच्च पहाडी र हिमाली जिल्लामा हिमपात हुने सम्भावना। प्राकृतिक स्रोतको उपभोगबाट 1 वर्षको अवधिमा 5.5 अर्ब रुपैयाँ रोयल्टी सङ्कलन। चालु 2077-78 को 6 महिनामा आयात 4.8% घट्यो, निर्यात 6.1% बढी। आज विश्वभर सुरक्षित इन्टरनेट दिवस मनाइँदै गहिरिँदो राजनीतिक सङ्कट प्रति छिमेकी मुलुक चीनले निरन्तर चासो। राष्ट्रिय महिला लीग फुटबलमा आज 2 खेल हुँदै र सिस्ने गाउँपालिकाद्वारा छोरी बचत खाताको सुरुवात। नुन थोरै खाऊ तर सही मात्रामा आयोडिन भएको 2 बालबालिका चिन्ह भएको प्याकेटको नुन मात्र खाऊ। सही मात्रामा आयोडिन पाउनबाट पर्याप्त मात्रामा आयोडिन पाउन नसकिने भएकोले यस्तो प्रकारको नुन प्रयोग नगरौं। आयोडिन युक्त नुनलाई शिक्षा सूचना तथा सञ्चार केन्द्र USAID र सुआहारा। सुनिल स्मृति गाउँपालिका भित्रका 2 वर्ष मुनिका बालबालिकाहरूको वृद्धि अनुगमन सम्बन्धी सूचना। आफ्ना बालबालिकाहरूलाई स्वस्थ राख्न तथा जटिलता पत्ता लगाउनको लागि जन्मेदेखि 2 वर्ष भित्रसम्म कम्तीमा क्लिनिक सञ्चालन हुने समय र मितिमा अनिवार्य तौल लिने गरौँ। तौल लिन नआउनेलाई सम्बन्धित स्वास्थ्य संस्थाबाट नियमित फलोअप गर्ने गरौँ। सुनिल स्मृति गाउँपालिका भित्रका 16,000 दिन भित्रका आमाहरूले आफ्नो बालबालिकाहरूलाई आफूलाई प्रयोग पर्ने स्वास्थ्य संस्था वा गाउँघर क्लिनिकबाट सेवा लिनु हुन अनुरोध गरिन्छ। र बालबालिकाहरूको 80% दिमागको वृद्धि विकासको लागि सम्पूर्ण अभिभावकहरू जिम्मेवार बनाउँ। सुनिल स्मृति गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय सुलीचौर रोल्पा। नमस्कार, सामुदायिक रेडियो रोल्पा FM 93.8 मेगाहर्ज मोबाइल एप्लिकेसन र इन्टरनेट अनलाइन मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको बिहान 9 बजेको रोल्पा डायरीमा म तिलक सङ्घर्ष मगरको तपाईलाई हार्दिक स्वागत छ। अब डायरी विस्तारमा। कोरोना भाइरसको महामारीका कारण लामो समयसम्म ठप्प रहेको शैक्षिक क्षेत्र फेरि विभिन्न राजनीतिक दलको आम हडतालले प्रभावित हुन थालेको छ। गएको माघ 22 गते नेकपाको प्रचण्ड नेपाल समूहले गरेको बन्दका कारण देशभरका शैक्षिक संस्था बन्द भएको 1 हप्ता नपुग्दै नेत्र विक्रम चन्द विप्लव समूहले गरेको शैक्षिक हडतालका कारण सोमबार रोल्पाका शैक्षिक क्षेत्र प्रभावित भएका छन्। विभिन्न राजनीतिक दलले आफ्नो स्वार्थ पूरा नहुँदा गर्ने बन्द र हडतालले बालबालिकाको पढाइ प्रभावित भएको रुन्टीगढी गाउँपालिका 1 मा रहेको नेपाल राष्ट्रिय माध्यमिक विद्यालयका प्रधानाध्यापक झक्कु ओलीको गुनासो रहेको छ। लामो समयसम्म थला परेको शैक्षिक क्षेत्र फेरि विभिन्न बहानामा प्रभावित पार्ने काम भएको छ। प्रधानाध्यापक ओलीले भन्नुभयो, नेपाल बन्दको सधैँका लागि विकल्प खोजिनुपर्छ। रुकुम पूर्वको सिस्ने गाउँपालिकाले छोरी बचत खाताको सुरुवात गरेको छ। गाउँपालिकाको वडा नम्बर 3 पाङ्गाको 4 महिनाकी सीमा खड्काको खाता खोलेर छोरी बचत खाताको थालनी गरेको हो। कृषि विकास बैंकमा खोलेको उनको खातामा गाउँपालिकाले 5,000 रुपैयाँ जम्मा गरिदिएको छ। गाउँपालिकाले चालु आर्थिक वर्षको साउन 1 गते भन्दा पछाडि जन्मिएका सबै छोरीहरूको बचत खाता खोलिने बताएको छ। सिस्ने गाउँपालिकामा साउन पछाडि जन्मेका गाउँपालिका क्षेत्रभित्रका सबै छोरीहरूको बचत खाता खोलिदिने गाउँपालिकाका अध्यक्ष कुमारी बरालले जानकारी दिनुभयो। गाउँपालिकाले सबै छोरीहरूको खातामा 5,000
रुपैयाँ जम्मा गरिदिनेछ। छोरी बचत खाताको लागि गाउँपालिकाले मापदण्ड पनि निर्धारण गरेको छ। महिलाले अनिवार्य 4 पटक गर्भ जाँच गराएको, स्वास्थ्य संस्थामै सुत्केरी भएको र जन्मेको 35 दिनभित्र जन्मदर्ता गराएको हुनुपर्ने गाउँपालिकाका स्वास्थ्य स्वयंसेवक सुरेन्द्र प्रसाद यादवले जानकारी दिनुभयो। वृन्दावन नगरपालिकामा करेन्ट लागेर एक युवकको मृत्यु भएको छ। गाउँको बहुबारीमा गत माघ 22 गते मृत अवस्थामा फेला परेका ऋतु महरालाई करेन्ट लागेको पुष्टि भएको हो। गहुँबारीलाई जंगली जनावरबाट जोगाउन भुसाहा गाउँका मकुसर आलमले आफ्नो खेतमा चारैतिरबाट अल्मुनियमको तार लगाएर विद्युत प्रवाह गरेका थिए। सोही तारमा अल्झेर उनको मृत्यु भएको नागरिकहरूको भनाइरहेको छ। चालू आर्थिक वर्ष 2077-78 को 6 महिनामा आयात 4.8% घटेको छ भने निर्यात 6.1% बढेको छ। यसका कारण व्यापार घाटा 5.8% घटेको छ। विप्रेषण आप्रवाह बढेको, वैदेशिक लगानी झण्डै आधाले घटेको र शोधान्तर बचत बढेको छ। नेपाल राष्ट्र बैंकको चालू आर्थिक वर्षको 6 महिनाको तथ्याङ्कमा आधारित देशको वर्तमान आर्थिक तथा वित्तीय स्थितिका अनुसार कुल वस्तु निर्यात 6.1% वृद्धि भई 60 अर्ब 80 करोड रुपैयाँ पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो निर्यात 26.1% वृद्धि भएको थियो। नेपालमा विभिन्न प्राकृतिक स्रोतको उपभोगबाट एक वर्षको अवधिमा 5.5 अर्ब रुपैयाँ रोयल्टी सङ्कलन भएको छ। अर्थ मन्त्रालयका अनुसार आर्थिक वर्ष 2076-77 मा रोयल्टी सङ्कलनबाट कुल 5 अर्ब 43 करोड 9 लाख 38,300 रुपैयाँ रोयल्टी सङ्कलन भएको छ। यो रकम 3 वटै तहमा बाँडफाँड भएको छ। मन्त्रालयका अनुसार 5 माघको मन्त्री परिषद बैठकले रोयल्टी बापत उठेको रकम बाँडफाँड गर्ने निर्णय गरेको थियो। त्यस अगाडि राष्ट्रिय प्राकृतिक स्रोत तथा विपद आयोगले सिफारिस गरेको सूत्रका आधारमा अर्थ मन्त्रालयले रकम बाँडफाँड गर्न मन्त्री परिषदमा प्रस्ताव लगेको थियो। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 अनुसार संघीय विभाज्य कोषमा एक वर्षभर जम्मा भएको रकमलाई 3 वटै तहका सरकारले पाउनुपर्ने विभाजन अन्तर्गत बाँडफाँड गरिएको हो। मन्त्री परिषदको निर्णयसँगै अर्थले बाँडफाँड भएको रकम निकासा गर्न महालेखा नियन्त्रक कार्यालयलाई पत्र समेत काटिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले यात्रुवाहक सवारीको आयु 20 वर्ष लागू गरेसँगै 7,500 सवारी विस्थापनमा परेका छन्। 2071 कार्तिक 1 बाट पुराना यात्रुवाहक सवारीलाई यो नियम लागू भएपछि विस्थापन हुनेको संख्या बढ्दै गएको यातायात व्यवसायीहरूले बताएका छन्। आज सुरक्षित इन्टरनेट दिवस मनाइँदैछ। अनलाइन जोखिम र सुरक्षित इन्टरनेट बारे सचेतना जगाउन यो वर्ष नेपाल सहित 177 भन्दा धेरै देशमा यो दिवस मनाउन लागि छ। यो दिवस विश्वभर हरेक फेब्रुअरीको
हप्ता मनाउने गरिन्छ। बालबालिका र युवाका लागि अनलाइन दुर्व्यवहार र शोषणबाट सुरक्षित राख्ने उद्देश्यले नेपालमा सन् 2019 देखि सुरक्षित इन्टरनेट दिवस मनाउन थालिएको हो। नेपालमा यो वर्ष सुरक्षित इन्टरनेट दिवस मनाउन राष्ट्रिय समन्वय समिति समेत गठन गरिएको छ। बालबालिका र युवाका लागि अनलाइन दुर्व्यवहार र शोषणबाट सुरक्षित राख्न कार्यरत संस्था चाइल्ड सेफनेटले सन् 2019 देखि नेपालमा सुरक्षित इन्टरनेट दिवस मनाउन तथा साझेदार संस्थाहरूसँग सहकारी र समन्वय गर्दै आएको छ। सुरक्षित इन्टरनेट बारे सचेतना जगाउन बालबालिकाहरूको लागि काम गर्ने संस्थाले अपिल भिडियो, पोस्टकार्ड, युट्युब भ्याल, सोशल मिडिया पोस्ट, डिजिटल पोस्टर र बालमैत्री सञ्चार सामग्री उत्पादन र प्रचार गरी सुरक्षित इन्टरनेट दिवस मनाउने योजना बनाएका छन्। यसका साथै साइबर सुरक्षाबारे प्रशिक्षण प्लान छलफलहरू पनि सञ्चालन हुने भएको छ। आज पश्चिमी क्षेत्रका उच्च पहाडी र हिमाली जिल्लामा हिमपात हुने मौसमविदले बताएका छन्। पश्चिमी वायुको प्रभावका कारण पश्चिमका क्षेत्रमा हिमपातको सम्भावना रहेको मौसमविद सजिना साक्यले बताउनुभयो। उहाँका अनुसार पश्चिमी वायुको प्रभावका कारण भोलि गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा पानी पर्ने सम्भावना रहेको छ। अन्य प्रदेशमा भने मौसममा आंशिकदेखि सामान्य बदली मात्रै हुने मौसमविद सजिना साक्यले बताउनुभयो। अहिले सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडी क्षेत्रमा मौसम आंशिक बदली भएको छ भने तराईका जिल्लामा हुस्सु र कुहिरो लागेको छ। काठमाडौँ सहित आसपासका जिल्लामा लागेको कुहिरो भने हट्दै गएर घाम लाग्ने मौसमविदले बताएका छन्। काठमाडौँको न्यूनतम तापक्रम आज 4 डिग्री सेल्सियस मापन गरिएको छ भने अधिकतम तापक्रम 20 देखि 22 डिग्री सेल्सियससम्म पुग्न सक्ने अनुमान गरिएको छ। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले प्रदेश सरकारले गरेका कामको फेहरिस्त तयार गरेर 1 महिनाभित्र सबैका गोजीमा पुर्याउने बताउनु भएको छ। काम नभएको भनेर भइरहेको आलोचनाप्रति लक्षित गर्दै मन्त्रीले 3 वर्षमा प्रदेश सरकारले गरेका कामको फेहरिस्त सबैका गोजीमा पुग्ने दाबी गर्नुभएको हो। नेपाल पत्रकार महासंघ जिल्ला शाखा ओखल ढुङ्गाको भवन उद्घाटन गर्दै राईले तपाईहरूको घरमा गोजीमा आइपुग्छ। हामीले 3 वर्षमा के गर्यौं भनेर प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिनिधि सभा विघटन गर्ने कदमको बचाउ गर्दै मुख्यमन्त्री राईले देशलाई अस्थिरतातर्फ धकेल्ने षड्यन्त्र भएकोले ताजा जनादेशको बाटो रोजिएको जिकिर गर्नुभयो। पत्रकारहरूलाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, अँध्यारो कोठामा प्रधानमन्त्रीले अराजकहरूसँग लेनदेन गर्न काम गर्नु भएन। वैशाखमा चुनाव हुन्छ, निर्वाचन आयोगले तयारी गरिसकेको छ। देशमा स्थिरता, सुशासन र विकासका लागि सरकारले चुनाव घोषणा गरेको उहाँको दाबी रहेको छ। राष्ट्रिय युवा संघ केपी ओली समूहको अध्यक्षमा बच्चन बहादुर सिंह चयन भएका छन्। तत्कालीन एमाले र माओवादी एकीकरण पछि बनेको राष्ट्रिय युवा संघका संयोजक रामप्रसाद सापकोटा दीपशिखा प्रचण्ड माधव पक्षमा लागेपछि उनलाई हटाएर ओली पक्षले सिंहलाई अध्यक्ष चयन गरेको हो। अध्यक्ष पदमा सिंह र रमेश पौडेल दावेदार थिए। युवा संघ इन्चार्ज महेश बस्नेतले सिंहलाई अध्यक्ष प्रस्ताव गरेपछि केन्द्रीय समिति बैठकले त्यसलाई पारित गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओली आज निर्वाचन आयोगको कार्यालय कान्तिपथ जाँदै हुनुहुन्छ। नेकपा विवाद र निर्वाचनको तयारीका विषयमा छलफल गर्न आयोगले यही माघ 16 गते नेकपाका दुवै पक्षलाई बोलाएको थियो। प्रचण्ड माधव नेपाल पक्ष आयोगको कार्यालय पुगेर आधिकारिकता दाबी गरे पनि प्रधानमन्त्री समेत रहेका ओली गएका थिएनन्। उनी आज बिहान 11 बजे आयोगको कार्यालय जाने उनको सचिवालय स्रोतले बताएको छ। नेकपा दुवै
खेमामा नेताहरूले आफूहरू मूल पार्टी रहेको दाबी गर्दै आएका छन्, तर आयोगले दुवै पक्षको दाबी नपुगेको जनाउँदै आएको छ। प्रधानमन्त्री ओलीले आयोग कार्यालयमा पुगेर आफूहरू नै आधिकारिक नेकपा भएको दाबी गर्नुहुनेछ। साथै उहाँले आगामी मध्यावधि निर्वाचनको तयारीबारे जानकारी समेत लिने बताइएको छ। गत पुष 15 गते प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गर्दै आगामी वैशाख 17 र 27 गते निर्वाचनको मिति घोषणा गरेकी थिइन्। डायरीमा एकैछिन विश्रामपछि लिएर आउनेछौ खेल खबर र अन्तर्राष्ट्रिय समाचार। त्यो मेन पावरले विदेशमा भने भन्दा फरक काम दियो भनेर वैदेशिक रोजगार विभागमा उजुरी हालेको बुझ्न जानु सानो छैन। जतिखेर पनि मोबाइलमा घोप्टिएको छ। त्यही त बुझ्दैछु, चुप लागेन। खूब होला, त्यो मोबाइलमा गेम खेल्ने च्याट गर्ने काम हो भनेर मलाई थाहा छैन र। दाजु भाउजूको किन सर्कासर्की हो यस्तो? ओहो नानी बस्नु न। के हुनु, पहिले बुझेर विदेश जाऊ भन्दा बुढाले सुनेनन्, अहिले दुःख पाएर फर्के। वैदेशिक रोजगार विभागमा हालेको उजुरी बुझ्न जानु भनेको जतिखेर पनि त्यही मोबाइलमा झुन्टेका छन्। ल भाउजू पनि त्यही उजुरी के भयो भनेर त हेर्दै हुनुहुँदो रहेछ नि दाइ त। हो नि, त्यो मेन पावरलाई कारबाही भयो भनेर यही देखाइसक्यो। ए हो र, मोबाइलमै देखिन्छ र उजुरी कारबाहीको कुरा पनि। गुनासो उजुरी दर्ता गर्दा विभागले उपलब्ध गराउने उजुरी नम्बरबाट उजुरीमाथि के कस्तो कारबाही भयो वा हुँदैछ भन्ने थाहा हुन्छ। मैले मात्र होइन, तिमीले पनि यही बसी थाहा पाउँछौ। हो नि भाउजू, अहिले त वैदेशिक रोजगारी एपले सजिलो बनाएको छ। यी बाहेक अरू पनि धेरै काम लाग्दा सामग्री छन् एपमा। विदेशबाट आएको कामको मागहरू, जाने देशको दूतावासको नम्बर, सरकारले अनुमति दिएको मेन पावर कम्पनी, आधिकारिक स्वास्थ्य संस्था, बीमा कम्पनी, अभिमुखीकरण गर्ने संस्था सबैको जानकारी एपमा छ। वैदेशिक रोजगारी मोबाइल एप्लिकेसन प्रयोग गर्दा विदेश जानु पूर्व गर्ने र गएपछि अप्ठ्यारो पर्दा गर्नुपर्ने बुझ्नुपर्ने सबै जानकारी पाइन्छ। प्ले स्टोरमा गएर आजै नेपाल सरकारको लोगो भएको वैदेशिक रोजगारी एप डाउनलोड गर्नुहोस्। सुरक्षित आप्रवासन परियोजना सामी नेपाल सरकार र स्विस सरकारको द्विपक्षीय सम्झौता अनुसार हेल्पिटास नेपालको प्राविधिक सहयोग, रोल्पा जिल्लाको रोल्पा नगरपालिका, सुनिल स्मृति गाउँपालिका, रुन्टीगढी गाउँपालिका र परिवर्तन गाउँपालिकाको साझेदारीमा सेवा प्रदायक संस्था विकास सरोकार समाज डिकोस रोल्पाद्वारा सञ्चालित छ। थप जानकारीको लागि सुरक्षित वैदेशिक रोजगारीको लागि आप्रवासी स्रोत केन्द्र लिबाङ रोल्पा, जिल्ला प्रशासन कार्यालय लिबाङ रोल्पा, कोठा नम्बर 106, सम्पर्क फोन नम्बर 086 440 196। तपाईँ यति बेला सामुदायिक रेडियो रोल्पा सुन्दै हुनुहुन्छ। डायरीमा अब अन्तर्राष्ट्रिय समाचार। विश्वभरमा 7 करोड 88 लाख भन्दा बढी कोरोना भाइरसका बिरामी निको भएका छन्। मंगलबार बिहानसम्ममा 7 करोड 88 लाख 19,113 जना संक्रमित कोरोना मुक्त भएका हुन्। हालसम्म विश्वभरमा 10 करोड 69 लाख 83,827 जनामा कोरोना संक्रमण भएको छ। संक्रमित मध्ये 23 लाख 35,265 जनाको मृत्यु भइसकेको छ। हाल विश्वमा 2 करोड 56 लाख 85,000 भन्दा बढी सक्रिय संक्रमित रहेका छन्। कोरोना भाइरसबाट सबैभन्दा बढी प्रभावित राष्ट्र संयुक्त राज्य अमेरिकामा हालसम्म 2 करोड 79 लाख भन्दा बढी मानिस संक्रमित भइसकेका छन्। संक्रमित मध्ये 1 करोड 75 लाख 4,000 भन्दा बढी निको भएका छन् भने 4,76,335 जना संक्रमितले ज्यान गुमाइसकेका छन्। भारतमा हालसम्म 1 करोड 8 लाख 47,000 भन्दा बढी मानिस संक्रमित भएका छन्। संक्रमित मध्ये 1 करोड 5 लाख 46,000 भन्दा बढी निको भएका छन् भने कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1,55,195 जना पुगेको छ। नेपालमा हालसम्म 2,72,055 जना कोरोना पुष्टि भएको छ। संक्रमित मध्ये 2,68,266 जना निको भएका छन्। यहाँ कोरोनाबाट 2,045 जनाको ज्यान गइसकेको छ। नेपालमा गहिरिदो राजनीतिक संकट प्रति उत्तरी
उत्तरको छिमेकी मुलुक चीनले निरन्तर चासो व्यक्त गरेको छ। पछिल्लो पटक शुक्रबार परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीसँग टेलिफोन वार्ता गरेका चीनका विदेश मन्त्री वाङ यीले नेपालको पछिल्लो राजनीतिक घटनाक्रमबारे चासो राखेका थिए। कुराकानीपछि परराष्ट्र मन्त्रालयले कोरोना खोप र अन्य पक्ष मात्र समेटेर विज्ञप्ति जारी गरेको थियो। चीनी पक्षले केही ढिलो गरी जारी गरेको विज्ञप्तिमा नेपालको आन्तरिक राजनीतिक घटनाक्रमबारे पनि कुराकानी भएको उल्लेख छ। चीनिया विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ, दुई पक्षले नेपालको घरेलु अवस्थाबारे विचार आदान प्रदान गरेका छन्। वाङ यीले चीन अन्य मुलुकको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने सिद्धान्तप्रति दृढ रहेको र नेपाली जनताले छनौट गर्ने विकासको पथलाई सम्मान गर्ने बताउनु भएको छ। टेलिफोन वार्ताको क्रममा चीनिया विदेश मन्त्रीले नेपालका राजनीतिक दल र गुटको नेपालको आधारभूत र दीर्घकालीन हितलाई ध्यानमा राखेर भिन्नताहरूलाई पन्छाएर साझा बिन्दु खोज्ने विश्वास व्यक्त गर्नुभएको छ। अब खेल समाचार। राष्ट्रिय महिला लीग फुटबलमा आज 2 खेल हुँदैछन्। एन्फा कम्प्लेक्समा दिउँसो 12 बजे त्रिभुवन आर्मी फुटबल क्लब र स्याङ्जाको वालिङ नगरपालिका बीचको खेल हुनेछ। यस्तै दिउँसो 3 बजे नेपाल पुलिस क्लब र मोरङको विराटनगर महानगरपालिका बीचको खेल हुनेछ। यसअघि हिजो भएको खेलमा सशस्त्र प्रहरीको एपीएफ क्लबले उदयपुरको चौदण्डी गढी नगरपालिकालाई 14-0 गोलले पराजित गरेको छ। एपीएफ 18 अङ्कसहित शीर्ष स्थानमा रहेको छ। रोल्पा डायरीको अन्त्यमा मुख्य समाचारका हेडलाइनहरू पुनः एकपटक। प्रधानमन्त्री ओली आज निर्वाचन आयोगको कार्यालयमा जाँदै पश्चिमी क्षेत्रका उच्च पहाडी र हिमाली जिल्लामा हिमपात हुने सम्भावना। प्राकृतिक स्रोतको उपभोगबाट 1 वर्षको अवधिमा 5.5 अर्ब रुपैयाँ रोयल्टी सङ्कलन। चालु 2077-78 को 6 महिनामा आयात 4.8%ले घट्यो, निर्यात 6.1%ले बढी। आज विश्वभर सुरक्षित इन्टरनेट दिवस मनाइँदै गहिरिदो राजनीतिक सङ्कटप्रति छिमेकी मुलुक चीनको निरन्तर चासो। राष्ट्रिय महिला लीग फुटबलमा आज 2 खेल हुँदै। र सिस्ने गाउँपालिकाद्वारा छोरी बचत खाताको शुभारम्भ। हवस् त सामुदायिक रेडियो रोल्पा एफएम 93.8 मेगाहर्ज मोबाइल एप्लिकेसन र इन्टरनेट अनलाइन मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको बिहान 9 बजेको रोल्पा डायरी सकिएको छ। बिहान 11 बजेको रोल्पा बुलेटिन सुन्न सक्नुहुनेछ। तबसम्मको लागि प्राविधिक मित्र डीएस डाँगीलाई धन्यवाद दिँदै म पनि बिदा हुन्छु। रेडियो रोल्पा सुन्दै गर्नुहोला। नमस्कार।